कार्यक्रम संचालक ज्यू साथै मूल आयोजक सभाज्यूलाई र यस सिन्धुपाल्चोक जिल्लाको प्रथम ऐतिहासिक जिल्ला अधिवेशनमा यस सभाका सभा अध्यक्षता गरिदिनु हुने सभा अध्यक्ष महोदयज्यू र प्रमुख अतिथिज्यू साथै विशेष अतिथिज्यूहरू र ड्यासमासिन सम्पूर्ण अतिथि साथीहरू र विभिन्न ठाउँबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू साथै यस मङ्गोल नेसनल अर्गनाइजेसनलाई यस सङ्गठनलाई माया गरिदिनु हुने मङ्गोल प्रेमी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। जय मङ्गोल। हिजोको बन्द सत्रबाट सर्वसहमत चयन हुनुभएका सम्पूर्ण यस सिन्धुपाल्चोक जिल्लाका सम्पूर्ण जिल्ला सदस्यहरूलाई यस कार्यकालको सफलताको लागि सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र यसको साथसाथै हामीले यस राजनैतिक परिवेशलाई पनि बुझ्न जरुरी भएको कारणले गर्दाखेरि हामी यस सङ्गठनलाई एउटा राजनैतिक सङ्गठन पनि भनिएको छ र हामी राजनीतिक पनि गर्न आवश्यक छ। आजको दिनमा यो सिन्धुपाल्चोक जिल्लामा यहाँ यति बाक्लो तामाङहरूको बस्ती छँदाछँदै पनि आज तामाङहरूको ल्होसारको दिन हुँदाहुँदै पनि यस्तो ल्होसार रमाइलो समयलाई छोडेर यस ठाउँमा बाक्लो युवाहरू यसरी उपस्थित हुनुभएको छ, यो क्षण अवश्य पनि एकदमै ऐतिहासिक रहनेछ, ऐतिहासिक रहेको छ। किनकि यसले के जनाउँछ भने हामी एउटा रमणीय क्षणलाई भुलेर हामी एउटा राजनैतिक चेतनाको लागि राजनैतिक स्तरमा घुमिनुपर्छ भन्ने एउटा सोच र दृढ सङ्कल्पसहित हामी यसरी यहाँ उपस्थित भएको देख्दाखेरि मलाई पनि यो सिन्धुपाल्चोक जिल्ला एकदमै मङ्गलमय बनिसकेको छ भन्ने आभास भइरहेको छ र यो मङ्गल चेलीहरूलाई एकदमै रमाइलो लाग्ने दिन पनि यसरी छोडेर आउनुभएको छ, यो जोक होइन मलाई लाग्छ। र यो युवाहरू आज हामी हिजो जसरी हामी होहल्लामा हिँडेका थियौँ त्यसलाई हामीले बिर्सेर संयमित हुन जरुरी छ र संयमित हुँदै आएको पनि छौँ र जिम्मेवारी भएर नै यसरी नै अगाडि बढ्नेछौँ। र यो अहिलेको राजनीतिक परिवेश भनेको एउटा तामाङ समुदायकै कुलमान घिसिङलाई लिएर अहिलेको यो झोले पार्टीहरूले अब कुलमान घिसिङलाई चाहिँ राजनैतिक पावर लिनुपर्छ भनेर उचालिराखेको छन्। देशको जुनसुकै ठाउँबाट जुनसुकै कुनाबाट भए पनि कुलमान घिसिङले राजनीतिक क्षेत्रमा उम्मेदवारी दिनुभयो भने उहाँले जित्न सक्नुहुन्छ भनेर यो बाहुने टोलीहरू एकदमै उफ्रिराखेको छन्। तर त्यो एउटा भ्रम मात्रै हो। उहाँले यति बुझ्ने हो भने, कुलमान घिसिङले बुझ्ने हो भने, उहाँ कुलमान घिसिङ जस्तो व्यक्तित्व व्यक्तिहरूले बुझ्ने हो भने साँच्चीकै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन जरुरी छ। तर त्यो कुरा चाहिँ उहाँहरूको व्यक्तिगतको कुरा हो। यसरी बाहुने टोलीहरूले कुलमान घिसिङ जस्ता हाम्रा सयौँ कैयौँ मङ्गोलहरूलाई उचालिरहनु भनेको एउटा भ्रम मात्रै हो। जुनसुकै पार्टीमा जाओस्, अहिलेको बाहुने झोले टोलीहरूलाई बोकेर त्यो झोले पार्टीहरूलाई बोकेर हिँड्नु भनेको हामीले झोला फेर्नु जस्तो मात्रै हो। कुलमान घिसिङलाई पनि एउटा त्यही क्षण हुनेछ, एउटा त्यही उदाहरण हुनेछ। कुलमान घिसिङ जस्तो व्यक्तिले एउटा ठाउँ पाउनु भएको छैन त उहाँलाई पनि एउटा उचालेको मात्रै छ कि यो सिङ्गो तामाङ समुदायले बोकेर फेरि पनि तामाङ लगायत अरू समुदायलाई फेरि पनि छुट्याउने एउटा लडाउने र फुटाउने एउटा षड्यन्त्र मात्रै हो। त्यस्तै कैयौँ उदाहरणहरू छन्, उहाँ त एउटा प्रतिनिधिको पात्र मात्रै हुनुहुन्छ। त्यसै गरी हामी चाहिँ अब यस सङ्गठनलाई एउटा हामीले राजनैतिक सङ्गठनको नाम पनि दिइसकेको कारणले गर्दा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नै राजनीतिक परिवेशमा यस मङ्गोल नेसनल अर्गनाइजेसनलाई राजनैतिक परिवेशमा ढालेर जानुभएको हुँदा हामी राजनैतिक स्तरमा पनि
हामी अगाडी बढ्न आवश्यक छ, हामीले बुझ्न जरुरी छ र हामीले यो कुखुराको भालेमा मतदान दिएर हामी सिङ्गो मंगोल समुदाय सम्पूर्ण पदमा उच्च ओहदामा रहन जरुरी छ। किनभने आज बाहुनहरूले हिजोको हाम्रो संस्कार संस्कृतिलाई हाम्रो धर्मलाई परिवर्तन गरेर उनीहरूले आफ्नो संस्कार संस्कृति बनायो, आफ्नो धर्म बनायो र त्यही धर्मको नाममा उनीहरू राजनीतिक सत्तामा बस्यो र त्यही राजनीतिक सत्ताबाट उनीहरूले विभिन्न कानुनको परिभाषा दिएर कानुन क्रिएट गरेर उनीहरू नै मस्यौदाकार भए, उनीहरू नै कानुनी सल्लाहकार भए, उनीहरू नै कानुनी परामर्शदाता भए, उनीहरूले नै कानुन क्रिएट गरे र उनीहरू राजनीतिक सत्तामा कानुनी क्षेत्रमादेखि लिएर राजनैतिक सत्तामा सम्पूर्ण उच्च ओहदामा उनीहरू नै रहेर देश भनेको बाहुन क्षेत्री र बाहुन क्षेत्री भनेको यो देश भन्ने मात्रै भएर उनीहरू मात्रै बसेको छन्। आज हेरौँ त एउटा ज्वलन्त उदाहरण। हिजोको समयमा हिजो लमजुङको कार्यक्रममा जाँदाखेरि मलाई एउटा के आभास भयो भने एउटा दाईले आफ्नो महसुस उहाँको एउटा प्रस्तुत गर्नुभएको थियो होइन, उहाँले के भन्नुभयो भने उहाँ 40-42 वर्षको उमेरमा बन्द सत्र भनेको के हो पहिलोचोटि अनुभव गर्न पाए भनेर उहाँले आफ्नो एउटा आफ्नो अनुभवलाई पस्काउँदै हुनुहुन्थ्यो। 42-43 वर्षको उमेरमा बन्द सत्र भनेको के हो त्यति बेलासम्म थाहा नपाउनु हाम्रो कस्तो विडम्बनाको कुरा। ल हेर्नुहोस्, हामीलाई कुनै पनि पार्टीमा उहाँ चाहिँ जो कुनै पार्टीको सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो तर पनि उहाँले बन्द सत्र भनेको के हो र बन्द सत्रमा के गरिन्छ भन्ने कुरा एउटा अनुभव गर्न पाउनु भएको थिएन। तर हामी अहोभाग्य छौँ, आज हामी मूल घर चिनेर हामी यस क्षेत्रमा आएको छौँ, यस मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा छौँ र यहाँ आएर हामी कोही ठुलै उमेरमा भए पनि कोही सानै उमेरमा छँदा हुँदा पनि हामीले यो अनुभव गर्न पाएको छौँ। यसको लागि हामी अहोभाग्य हौँ, हामीले नै कार्यक्रम सञ्चालन गर्न पाएको छौँ। भोलिको दिनमा हामी आफै मस्यौदाकार हुनेछौँ, हामी आफै कानुनीविद हुनेछौँ, हामी आफै राजनीतिक क्षेत्रको उच्च ओहदामा रहनेछौँ र यो देशको कानुन हामी आफै आफ्नै हातले र हाम्रो छोराछोरीको हातले नै हामी लेखाउन सक्नेछौँ। त्यसै कारणले गर्दा हामी राजनीतिक क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ र राजनीतिक क्षेत्रको उच्च ओहदामा हामी पुग्नुपर्छ। यसको लागि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन जरुरत छ र कुखुराको भालेमा मतदान दिएर मंगोल नेसनल अर्गनाइजेसनलाई राजनैतिक सत्तामा पुर्याउन हाम्रो जरुरी छ। यो कुरा हामी सम्पूर्णले बुझ्न आवश्यक छ र बुझाउन पनि आवश्यक छ। यसै भन्दै समयको पाबन्दीको कारणले गर्दा म फेरि पनि यस सिन्धुपाल्चोक जिल्लामा हिजोको बन्द सत्रबाट चयन हुनुभएका सम्पूर्ण सदस्यहरूलाई कार्यक्रमको यस कार्यकालको शुभकामना दिँदै फेरि पनि मैले मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सक्दो साथ र सहयोग दिनेछु। भ्याएसम्म सकेसम्म मेरो तर्फबाट साथ र सहयोग हुने प्रतिबद्धता गर्दै म यस